प्रादेशिक अस्पताल जनकपुरमा पहुँच नपुग्दा कयौँ बिरामी बाध्य भएर निजी अस्पताल पुग्न गरेको चिकित्सकहरू नै बताउँछन् गरिबलाई आइसियु पाउन समस्या पर्छ आइसियुमा छवटा बेड छन् त्यो ठुला बडाले मात्र पाउँछन् प्रादेशिक अस्पतालका एक चिकित्सक भन्छन् गरिबहरू आइसियु बेड नपाएर निजीमा जान्छन् निजी अस्पतालले औषधि बाहेक दिनकै बिस हजारसम्म असुल छन् उनका अनुसार ठुला बडा बिरामीहरू आइसियुबाट वार्डमा सर्न र डिस्चार्ज हुन पनि ढिलो गर्छन् एक दुई दिन बढी बस्न खोज्छन् विपन्न नागरिक औषधि उपचार कोष निर्देशक दुई हजार पचहत्तरमा विपन्न नागरिकले औषधि उपचारमा आर्थिक सहायता पाउने व्यवस्था भए पनि तेतरा त्यसमा समेटिन सकेका छैनन् विपन्नको नाउँमा नेता उच्च कर्मचारी र ठुला बडा मानिने व्यक्ति र तिनका आफन्तले सुविधा लिने गरेको चिकित्सकहरूकै भनाइ छ एक चिकित्सकले भने विपन्नलाई फ्री निशुल्क उपचार हुन्छन् भन्छन् तर विपन्नको नाउँमा यहाँ उपचार गराउन आउने मन्त्री सांसद कर्मचारी र उनीहरूको आफन्तले सुविधा लिन्छन् अस्पतालले उपलब्ध गराएको विवरणमा मधेस प्रदेशका काङ्ग्रेसका सभा प्रदेश सदस्य शेष नारायण यादवका बोबा सुवरण यादव दस दिन आइसियुमा भर्ना थिए तर उनको सबै शुल्क अस्पतालले माफ गरिदियो अस्पतालका अनुसार उनलाई सत्त प्रतिशत छुट अर्थात् बत्तिस हजार रुपियाँ गत पुस नौ गते छुट दिएको छ त्यसै पूर्व भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राई यादवकी श्रीमती अनिता यादव यही फागुन एक गतेदेखि चार गतेसम्म आइसियूमा भर्ना थिइन् अस्पतालले चार दिन बराबरको आइसियूको बेड चार्ज बाह्र हजार रुपियाँ छुट गरिदियो प्रादेशिक अस्पताल जनकपुरले एक दिनको आइसियु बेड शुल्क तिन हजार रुपियाँ लिन्छन् तर उनीहरूले नि शुल्क पाए विपन्नले पाउनुपर्ने सुविधा उनीहरूले पाएको डाक्टरहरूको भनाइ छ अर्को एक चिकित्सकले भने यहाँ सोर्स फोर्सको आधारमा निशुल्क उपचार हुन्छन् गरिबले केही पनि फा पाउँदैन अस्पतालका निर्देशक डाक्टर प्रमोद यादवका अनुसार सम्बन्धित वार्डका चिकित्सकको सिफारिसमा विपन्नलाई औषधि उपचारमा सहुलियत दिइन्छ उनले सम्पन्न तथा बडाले पनि निशुल्क शुल्क उपचार गराइरहेको स्वीकार गरे सङ्ख्यात्मक हिसाबले त्यस्ता वि सम्पन्नमा सम्पन्न दस प्रतिशत मात्र सम्पन्नले विपन्नले पाउने निशुल्क उपचार पाएको उनको दावी छुट पाउने नब्बे प्रतिशत विपन्नै छन् दस प्रतिशत सम्पन्नले पनि उपचारमा छुट पाएका भने छन् हामीले कुनै असहाय विपण र अपाङ्गता भएका व्यक्तिलाई उपचारबाट वञ्चित गरेका छैनौँ बेड चार्ज अपरेसन आइसियूमा छुट दिएका छौँ उनले भने बिरामीको चाप बढी भएकाले आइसियू बेड व्यवस्थापनमा समस्या हुने गरेको निर्देशक डाक्टर यादवको भनाइ छ आइसियू बेड छवटा मात्र छ आवश्यकता कम्तीमा बिस छ आइसियु बेड खाली नहुँदा बाहिर रिफर गर्ने गरेका छौ उनी भन्छन् आइसियुमा जनशक्तिको पनि अभाव छ हामीले बेड संख्या बढाउन र जनशक्ति थप्न मन्त्रालयलाई बारम्बार भनेका छौँ तर सुनवाई भएको छैन नेपालगञ्जबाट ग्यास सिलिन्डर बोकेर दैलेख जाँदै गरेको ट्रक दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ प्रहरीका अनुसार लेखे को गुरास गाउँ पहिलाका चार पोखरी स्थित सुर्खेत दैलेख सडक खण्डमा भने भे एक क एक दुई जिरो एक नम्बरको ट्रक दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको हो सडकको माथिलो मोडबाट करिब एक सय पचास मिटर तल तल्लो मोडमा ट्रक खाँस्दा ट्रक चालक आन्दाजी एकतिस वर्षीय कृष्ण चौधरी छब्बिस वर्षीय लक्षीराम चौधरी र तेइस वर्षीय विष्णु चौधरीको मृत्यु भएको दैलेख प्रहरीले जनाएको छ तनरीका अनुसार ट्रकका चालक सहचालक प्रकाश कुमाई भने सकुशल छन् सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिकहरूलाई समेत आजदेखि समेटिएको छ नयाँ योजनाको शुभारम्भ आज काठमाडौँमा आयोजित एक समारोहबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन् कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पाँच वर्षे रणनीतिक योजना पनि सार्वजनिक गरे जसमा मन्त्रालय कसरी काम गर्ने र कसरी परिणाम निकाल्ने भने मार्गचित्र समेटिएको छ वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्ने योजना योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउन उक्त योजना सुरु गरेको हो जसअनुसार अब श्रम स्वीकृति लिने बेला श्रम स्वीकृति नवीकरण गर्ने बेला र नवीकरण गर्ने बेला नभएकाहरू पनि वैदेशिक रोजगार विभाग र सामाजिक सुरक्षा कोषको वेबसाइट मार्फत यो योजनामा सहभागी हुन सक्छन् सामाजिक सुरक्षा कोषका अनुसार त्यसका लागि हरेक महिना दुई हजार दुई रुपियाँ बुझाउनुपर्छ यो रकम एकमुष्ट पनि बुझाउन सकिन्छ सात महिनाभन्दा बढीको रकम जम्मा गरेमा दस प्रतिशत छुट पाइन्छ खल्ती ई सेवा र कनेक्ट आइपिएस मार्फत नै रकम जमा गर्ने व्यवस्था मिलाइएको छ यो सम्बन्धी जानकारी व्हाट्सएप एप र भाइबर ग्रुपमा जोडिएर पनि लिन लिन सकिन्छ सहजताको लागि एक सहजताको लागि कल सेन्टर समेत स्थापना गरिएको छ यस्तो सुविधा चौबिसै घन्टा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि कोषका निर्देशक को पिल मरि ग्याबले जानकारी दिए योजना सुरु भएसँगै अब विदेशिक रोजगारीमा रहेका लाखौँ नेपाली श्रमिक यसबाट लाभान्वित हुने विश्वास छ समारोहमा गैर आवासीय नेपाली सङ्घ एनआरएनआई अध्यक्ष कुल आचार्यले योजनाका लागि आफूहरूले पहल गर्दै आएको र अहिले पुरा भएकोमा खुसी व्यक्त गरे कोषमा हालसम्म औपचारिक क्षेत्रका तीन लाख निनानब्बे हजार पाँच सय छ्यासठी श्रमिक आबद्ध भइसकेका छन् कोषमा तिस अर्ब सतासी करोड रुपियाँ योगदान रकम कम सङ्कलन भएको छ कोषले योगदान सी करोड रुपियाँ एघार गतेदेखि योगदानमा सत्तारूढ दस दलीय गठबन्धनको बैठक बुधबार बस्ने भएको छ प्रधानमन्त्री पुष्प मल्ल दाल प्रचण्डले मन्त्रीमण्डललाई पर... पूर्णता दिन आज अपहरणको लागि बैठक बोलाएका छन् एकीकृत समाजवादी पार्टीका उप सचिव प्रकाश ज्वालाले आपहरण बैठक बस्ने बताउँदै समेतै नभएको बताए बैठकमा नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी एकीकृत एक समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय जनमोर्चा पार्टीका नेताहरूको सहभागिता रहने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ बैठकमा मन्त्रालयको भागवण्डाको विषयमा छलफल हुने नेताहरूले बताएका छन् चैत छ गते विश्वासको मत लिएका प्रधानमन्त्री मन्त्री मण्डललाई पूर्णता दिने तयारी गरेका छन् राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले मंगलबार हिजो केही युवाहरूलाई प्रहरीले बोल्न नदिएर मुख थुनेको विषयमा सरकारसँग जवाब माग गर्नुभएको छ मंगलबार प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्ड अठाउनौ अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मु उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा तीनजना युवाले बानेश्वरमा उहाँ विरुद्ध नाराबाजी गरेका थिए नाराबाजी लग्दै प्रहरीले युवाहरूको मुख थुनेर बोल्न नदिई उनीहरूलाई पक्राउ गरेको थियो त्यही विषयमा आज बुधबार सांसद पौडेलले यसबारेमा सरकारको जवाब माग गर्नु भएको हो राष्ट्रिय सभा सदस्य पौडेलले युवाहरू बोल्न खोजेको बेलामा प्रहरीले उनीहरूको जबरजस्ती मुख थुनेको र घाँटी न्याकिरहेको देखिएको भन्दै नागरिकले बोल्न पाउने अधा अधिकार माथि प्रहरीले ज्यादती गर्नुको कारण खोज्नु भएको हो उहाँले संविधानको स्वतन्त्रतापूर्वक विचार राख्न पाउने बोल्न पाउने अधिकार सबै नागरिकलाई दिएको भन्दै मुख्य थुनी प्रहरीलाई गृह मन्त्रालय कारवाही गरेको छ कि छैन भन्दै प्रश्न पनि गर्नुभयो उहाँले भन्नुभयो हिजोदेखि संसार जगत र सामाजिक सञ्जालमा केही युवाहरू बोल्न खोजेको र केही प्रहरीले जबरजस्ती उनीहरूको मुख थुनेको र खाटी न्याय रहेको देखिएको छ लछार पोछार पारिरहेको तस्विर देखिरहेका छन् ती युवाहरूले के बोल्न खोजेका थिए र प्रहरीले त्यस्तो ज्यादती गरेको हो संविधानको स्वतन्त्रतापूर्वक विचार राख्न पाउने बोल्न पाउने अधिकार सबै नागरिकलाई दिएको छ प्रहरीले बोल्नेको मुख थुन्न मिल्छ कि मिल्दैन यसो प्रहरी गर्ने प्रहरीलाई गृह मन्त्रालय कारवाही गरेको छ चा कि छैन यो विषयमा गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र जवाब माग गर्दछौ मंगलबार एक सार्वजनिक कार्यक्रममा युवाहरूले प्रधानमन्त्रीसँग आफ्ना कुरा राख्न पाउनु पर्ने माग राखेका थिए दलित समुदायमाथि विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक न्याय सुनिश्चित गर्न राष्ट्रिय सभामा संकलन संकल्प प्रस्ताव राष्ट्रिय सभा सदस्य भुवन सुनार प्रस्तावक र सुरेश आले गोपी अछामी तुल प्रसाद विश्वकर्मा नरपति लोहार जगत बहादुर पार्की सिंहबहादुर विश्वकर्मा लगायत सांसद समर्थक रहेको विकल्प प्रस्तावमाथि छलफल भएको हो सङ्कल्प प्रस्तावमा संविधान र कानुनमा व्यवस्था भए अनुसार निज वा सार्वजनिक स्थानमा हुने छुवाछुत र भेदभावलाई गम्भीर सामाजिक अपराध मानि दोषीलाई कडा कारवाही गर्न र पीडितलाई लक्षित लच्छी, पुर, पूर्ति माफ पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ राजधानी नागरिकता र सरकारी कागजमा दलित समुदायको नाम थर अप अपमानजनक रूपमा प्रयोग गरेकाले त्यसलाई सच्याउन र यसबाट सम्बन्धित व्यक्तिलाई शारीरिक मानसिक पीडा र प्रगतिमा पुग्न भएको हानि नोक्सानीको क्षतिपूर्ति गराउन पनि माग गरेको छ राज्यका सबै निकाय र संरचनामा दलित समुदायको समानुपातिक सहभागिता गराउन दलित समुदायका विद्यार्थीलाई प्राथमिकतादेखि उच्च शिक्षासम्म छात्रवृत्तिको व्यवस्था गर्न पनि माग गरिएको छ त्यस्तै भूमिहीन दलित समुदायका व्यक्तिलाई एकपटक जमिन उपलब्ध गराउन र आवासविहीन दलितलाई आवास उपलब्ध गराउने व्यवस्था कार्यान्वयन गर्न पनि माग गरिएको छ सङ्कल्प प्रस्ताव प्रस्तुत गर्दै राष्ट्रिय सभा सदस्य भुवन सुनारले दलित समुदायमाथि उपमा अपमानजनक व्यवहार गर्ने जो कोहीलाई कारवाही गर्ने कानुनी व्यवस्था सरकारले कार्यान्वयन गरे नगरेको अनुगमन गर्न पनि सरकारलाई राष्ट्रिय सभाले निर्देशन दिनु दिनुपर्ने बताए राष्ट्रिय सभा सदस्य किम लाल देव कोटाले त्रिभुवन विश्वविद्यालयको व्यतीत सुधारका लागि सरकार गम्भीर नबनेको आरोप लगाएका छन् बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको व्यतीत र सुधारका लागि सुरु गरेको प्रयासको चित्रकार सचिचित्रकार प्रकार समाचार सम्पादकीय र उपकुलपतिको अन्तर्वार्ता लगायतका समाचारहरू विवरणहरू आए पनि सरकार गम्भीर नबनेको बताएका हुन् उनले भने त्रिभुवन विश्वविद्यालयको व्यतीत र सुधारको लागि सुरु गरिएको प्रयासका चितकारका समाचार सम्पादकीय र उपकुलपतिको अन्तर्वार्ता लगायतका समाचारहरू विवरणहरू दैनिक लगायतका सञ्चार माध्यमहरूमा निरन्तर आएका छन् तर सरकार त्रिभुवन विश्वविद्यालय सुधारमा गम्भीर छैन उनले शिक्षाको असी पचासी विद्यार्थी अध्ययन र विद्यालयको चित चितकार नसुन्नु भनेको शिक्षा प्रणाली माथिकै अपमान भएको जिकिर गरे उनले त्रिभुवन विश्वविद्यालय लगायत उच्च शिक्षा सुधारका स्पष्ट कार्ययोजना ल्याउन सरकारसँग माग गरे उनले भने उच्च शिक्षाको असी पचासी विद्यार्थी अन्तर्गत अध्ययनरत यस विद्यालयको चितकार नसुन्नु भनेको शिक्षा प्रणाली माथिकै अपमान हुन् त्रिभुवन विश्वविद्यालय लगायत उच्च शिक्षा सुधारको स्पष्ट कार्य योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु सांसद देवकोटाले पोखराको फेवाताल माथिको अतिक्रमणबारे सरकारले जवाब नदिएको भन्दै फेवाताल संरक्षणको स्थायी समाधानको कार्य योजना संसदमा पेश गर्न सरकारसँग आग्रह गरे आर्थिक समाचार स्टार्टअप उद्यमले पच्चिस लाख रुपियाँसम्मको सहुलियतपूर्ण कर्जा पाउने बाटो खुलेको छ सरकारले स्टार्ट अप कार्यविधि स्वीकृत गरेपछि उद्यमशीलता प्रवन्धन र प्रतिभा पलायन रोक्न सहयोगी हुने ठानीको कार्यक्रम पहिलो पटक कार्यान्वयनमा आउन लागेको हो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले चौध प्रकारका उद्यमलाई बिना धितो सहुलियत प्याज मारि सुविधा उपलब्ध गराउन गरी स्टार्टअप कर्जा कार्यविधि तयारी गरी स्वीकृतमाथि गरेको छ कार्य कार्यविधिअनुसार स्टार्टअप अन्तर्गतको सहुलियत कर्जा पाउन तोकिएका उद्यम सञ्चालन भएको सात वर्ष न ननाघेका छ पचास लाख रुपियाँभन्दा बढी चुक्ता पुँजी नभएको व्यवसायको कुल आय वार्षिक पचास लाखभन्दा बढी नभएको स्थिर पुँजी दुई करोडभन्दा माथि नभएको उद्यममा पूर्व पूर्णकालीन कर्मचारी भन्दा धेरै नभएको लगायत सरकारले तोकेको सातवटा मापदण्ड कम्तिमा कम्तीमा पाँचवटा मापदण्ड पुरा गरेपछि सहुलियत कर्जा पाइने कार्य विधिमा उल्लेख छ सरकारले स्टार्टअप कर्जा प्रवाहका लागि चालु आर्थिक वर्षमा पच्चिस करोड रुपियाँ बजेट विनियोजन गरेको छ कार्यविधि कार्यान्वयनमा आएपछि सरकारले तोकेको मापदण्डमा परेका स्टार्टअप उद्यमले सात वर्षसम्मका लागि सरकारले तोकेका वाणिज्य बैङ्कबाट वार्षिक तिन प्रतिशत ब्याज दरमा पच्चिस लाख रुपियाँ कर्जा बिना धितो पाउनेछन् सरकारले छुट्याएको रकमबाट प्रति स्टार्ट अफ कर्जा सीमाको अधिकतम पच्चिस लाख रुपियाँ बराबर नै कर्जा प्रभाव भएको खण्डमा पनि सयजना स्टार्ट अफ उद्यमी लाभान्वित बन्ने देखिन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक महाशाखा प्रमुख सहसचिव बाबुराम गौतमले स्टार्ट अफ कर्जा कार्यविधि कार्यान्वयनका लागि सम्बन्ध सम्बद्ध निकायमा होला सम्बन्ध निकायमा पठाइसकेको बताए उद्योग मन्त्रालय स्टार्च अफ कर्जा कार्यविधि स्वीकृति गरेर कार्यान्वयनका लागि उद्योग विभागमा पठाइसकेको छ महाशाखा प्रमुख गौतमले मंगलबार भने स्टार्च अफ नीति अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा राई परामर्शको लागि पठाइएको छ सहसचिव गौतमका अनुसार योग्य स्टाच अफहरूले सहुलियत कर्जाका लागि निवेदन दिन सक्नेछन् उनीहरूको निवेदनलाई मूल्याङ्कन गरेर शीघ्र कर्जा प्रवाह गर्नेछ समाचार नाइजेरियामा सात करोड आठ लाख बालबालिका पानी जन्य संक्रमणको उच्च खतरामा रहेका एक अनुसन्धानले देखाएको छ संयुक्त राष्ट्रिय संघ बालकोषको अनुसार नाइजेरियामा शुद्ध पिउने पानीको समस्या रहेको र बालबालिका उच्च जोखिममा छन् साथै राष्ट्रिय संघ बालकोषले शुद्ध र सफा पिउने पानी स... शौचालय सरसफाइ र खानामा लगानी गर्न नजरिया सरकारले सुझाव दिएको छ यस्ता जोखिममा रहेका बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिएर सरसफाइ र खानेपानीको क्षेत्रमा आवश्यक मात्रामा लगानी गर्न र बालबालिकाको स्वास्थ्यमा आवश्यक नीति तथा कार्यक्रमहरू बनाउन पनि आग्रह गरिएको छ स्वच्छ पिउने पानीको अभावमा मानव शरीरमा लाग्ने लाग्ने रोग लगायत पानीको महत्वबारे चेतना जगाउने उद्देश्यले आज विश्व पानी दिवस मनाइँदैछ दिल्लीसहित उत्तर भारतमा भूकम्पको ठुलो झट्का महसुस गरिएको छ नेपाली समयअनुसार मङ्गलबार राति दस बजे र बत्तीस मिनटमा सात दशमलव सात रेक्टर स्केल तीव्रताको भूकम्प आएको हो भूकम्पको केन्द्रबिन्दु अफगानिस्तानको फैजाबादमा रहेको बताएको छ पाकिस्तानको इस्लामाबाद लौहार र पेसावरमा पनि भूकम्पको ठुलो झट्का महसुस गरेको हो सिस्मी लाजी विभागका अनुसार अफगानिस्तान भन्दा नब्बे किलोमिटरको दूरीमा भूकम्पको झट्का महसुस गरेको थियो अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परिहालसम्म कम्तीमा एघारजनाको मृत्यु भएको छ छा, भने सहयोग घाइते भएका छन् गए राति दस बजेर सत्र मिनट हुँदा आएको भूकम्प छ दशमलव पाँच म्याग्निच्युटको भएको अमेरिकी भोगी भोग सर्वेक्षण युएसिएसले जनाएको छ भूकम्पको केन्द्रबिन्दु अफगानिस्तानको राजधानी काबुलबाट तिन सय किलोमिटर दूरीमा रहेको जुर्म भन्ने ठाउँमा थियो भूकम्पको कम् कम्पनको कारण आएका पहिरोले उत्तरी पाकिस्तानी सहर एबोटाबादमा सडकहरू अवरुद्ध भएको स्थानीयले बताएका छन् भूकम्पको कम्पनी पाकिस्तानदेखि भारतको राजधानी दिल्ली र रा उत्तर भारतका विभिन्न महसुस गरेको थियो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियामा नेपालको सुधार नेपालले सुधार गरेको छ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बुधबार सार्वजनिक गरेको वर्यातामा नेपालले एक स्थान सुधार गरेको हो आइसिसीको एक दिवसीय अनुसार नेपाल पन्ध्रौँ स्थानमा छ नेपाल ओमानलाई पछि पार्दै पन्ध्रौँ स्थानमा उक्लिएको हो आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला नेपालले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले वर्यातामा सुधार गरेको हो नेपालले लिग दुईको पछिल्ला बाह्र बदे एघार खेलमा जित <stansionate> निकाल्दा एक दिवसीय वर्यातामा नेपाल एक महिनामै उन्नाइसौँ स्थानमा स्थानबाट पन्ध्रौँ स्थानमा आइपुगेको हो एक दिवसीय वर्यात्तामा नेपालभन्दा पछि ओमान सोह्रौँ नबिया सत्रौँ अमेरिका अठारौँ युएई उन्नाइसौँ र पपुवा न्यू गिन्नी बिसौँ स्थानमा छ नेपालभन्दा अघि एघारौँ स्थानमा आयरल्यान्ड बाह्रौँ स्थानमा स्कनल्यान्ड तेह्रौँ स्थानमा जिम्बाबे र चौधौँ स्थानमा नेदरल्यान्ड्स छ एक दिवसीय वर्यात्तामा भारत शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया न्युजिल्यान्ड इङ्ल्यान्ड र पाकिस्तान क्रमश दोस्रो तेस्रो चौथो र पाँचौँ नम्बरमा छन् यस्तै दक्षिण अफ्रिका बङ्गलादेश श्रीलङ्का वेस्ट इन्डिज र अफगानिस्तान क्रमश छैठौँ सातौँ आठौँ नौ र दसौँ स्थानमा छ टी ट्वेन्टी अन्तर्गत क्रिकेटको वर्यात्तामा भने नेपाल सोह्रौँ स्थानमा यथावत छ हस् अहिलेको लागि टाइम्स समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन म चाँदी विदा चाहन्छु नमस्कार